फेसबुकमा कुनै पनि कन्टेन्टलाई बुस्ट कसरी गर्ने, बुस्ट गरेर आफ्नो व्यापार व्यवसायलाई कसरी बढाउने, बुस्टिङ गर्न के चाहिन्छ र कहाँ कहाँ जाने हो, आज यिनै यावत कुराको बारेमा यस भिडियो रहेको छ। तपाईँले कुनै पनि कन्टेन्ट फोटो वा भिडियोलाई आफ्नो फेसबुकमा अपलोड गर्नुभयो भने थोरै व्यक्तिले, थोरै मान्छेले या त तपाईँको साथीहरूले मात्रै देख्छन् हो, तर तपाईँले कुनै पनि फोटो वा भिडियोलाई आफ्नो फेसबुकमा हालेर पैसा तिरी बुस्ट गर्नुभयो भने लाखौँ करोडौँले देख्नेछन्। व्यापार व्यवसाय तथा कुनै पनि कुराको प्रचार प्रसार गर्नु पर्यो भने फेसबुक बुस्टिङ निकै नै प्रभावकारी मानिन्छ। अब बताउन गइरहेको छु फेसबुक बुस्टिङ गर्नको लागि के चाहिन्छ त। हो, फेसबुक बुस्टिङ गर्नको लागि सुरुमा तपाईँसँग फेसबुक लाइक पेज हुनु जरुरी छ। अब हामी नर्मल व्यक्तिहरूले प्राय फेसबुक प्रोफाइल चलाउँछौँ, फेसबुक प्रोफाइलबाट कुनै पनि कुरा बुस्टिङ हुँदैन हो, त्यही भएर तपाईँसँग फेसबुक लाइक पेज हुनु जरुरी छ जुन चाहिँ 2-3 मिनटमै बन्ने गर्दछ, यसमा कुनै पनि समस्या भएन। अर्को महत्त्वपूर्ण कुरा, तपाईँसँग डलर कार्ड हुनु आवश्यक छ। डलर कार्ड हाल नेपालको प्राय अधिकांश ब्याङ्कहरूले उपलब्ध गराउने गर्दछन्। अब तपाईँसँग कुन ब्याङ्क छ र कुन ब्याङ्कको डलर कार्ड लिने भन्ने बारेमा तपाईँलाई जानकारी गराउन गइरहेको छु। मानौँ तपाईँको खाता एनआइसी एसियामा छ भने तपाईँलाई यसै भिडियोको आई बटनमा एउटा लिङ्क राखिदिनेछु, त्यो लिङ्कमा गएर तपाईँले एनआइसी एसियाबाट कसरी डलर कार्ड बनाउन सकिन्छ अथवा के कति खर्च लाग्छ, के प्रोसेस गर्नुपर्छ हो, त्यो बारेमा तपाईँले जानकारी प्राप्त गर्नुहुनेछ। होइन, तपाईँलाई डलर कार्ड चाहिँ छिटै चाहिन्छ, आजको आजै अहिलेको अहिले 10 मिनटमा चाहिन्छ भने तपाईँले नबिल ब्याङ्कमा गएर खाता खोली 10 मिनटमै तपाईँले डलर कार्ड लिन सक्नुहुनेछ। यसै भिडियोको आई बटनमा मैले नबिल कार्डबाट 10 मिनटमा कसरी डलर कार्ड प्राप्त गरेँ त्यो भिडियो पनि राखिदिनेछु, तपाईँले हेर्न सक्नुहुनेछ। र यसै भिडियोको डिस्क्रिप्सनमा पनि तपाईँलाई मैले एनआइसी एसिया तथा नबिल ब्याङ्कबाट डलर कार्ड कसरी लिने, के कति खर्च लाग्छ, के कस्तो प्रोसेस हुन्छ, दुवै भिडियोको लिङ्क राखिदिनेछु, त्यहाँबाट तपाईँले गएर हेर्न सक्नुहुनेछ। अब तपाईँसँग फेसबुक लाइक पेज पनि छ र डलर कार्ड पनि छ र डलर कार्डमा पैसा पनि छ भने आफ्नो फेसबुक लाइक पेजमा गएर कुनै पनि फोटो वा भिडियोलाई अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले त्यसै फोटो वा भिडियोको तल बुस्टिङ भन्ने एउटा अप्सन प्राप्त गर्नुहुनेछ र तपाईँले त्यो बुस्टिङमा क्लिक गर्नुभयो भने तपाईँ फेसबुकको एड सेन्टरमा पुग्नुहुनेछ। अब हामीले फेसबुकबाट कुनै पनि कन्टेन्टलाई कसरी बुस्टिङ गर्ने तपाईँलाई म देखाउन लाँदैछु। अब तपाईँले कुनै पनि कुरालाई बुस्ट गर्नु पूर्व तपाईँ चाहिँ फेसबुकमा जानुपर्ने हुन्छ। फेसबुकमा गइसकेपछि तपाईँले यो साइटमा देख्न सक्नुहुनेछ, पेज भन्ने छ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले तपाईँको फेसबुक पेजहरू तपाईँले कुन कुन बनाउनु भयो यो साइटमा देखिनेछ हो। तपाईँलाई मैले अघि पनि भनेको थिएँ फेसबुक पेजबाट मात्रै बुस्टिङ गर्न सकिन्छ भन्ने कुरा। तपाईँले अब यहाँ विज्ञापन घर नेपाल भनेर देख्न सक्नुहुनेछ र तपाईँले यो साइटमा क्लिक गर्नुभयो भने स्विच नाउ भन्ने एउटा अप्सन देख्न सक्नुहुनेछ, बटन देख्न सक्नुहुनेछ हो। तपाईँ यहाँबाट पनि जान सक्नुहुनेछ अथवा तपाईँ यो ठाउँमा देख्न सक्नुहुनेछ अकाउन्ट भन्ने छ, यो ठाउँमा क्लिक गरेर तपाईँले यहाँनिर तपाईँको कुन पेज रहेको छ यहाँ पनि क्लिक गरेर तपाईँले त्यो आफ्नो लाइक पेजसम्म पुग्न सक्नुहुनेछ, स्विचिङ गर्न सक्नुहुनेछ। म विज्ञापन घर नेपाल भन्नेमा यहाँबाट स्विच गरेर जाँदैछु। अब तपाईँले यो मेरो लाइक पेज हो होइन, यो लाइक पेज यहाँनिर तपाईँले स्विच भइसकेको छ, अब यहाँ आइसकेको छ। अब यसलाई म यहाँ यसरी देखाउन चाहन्छु। अब यो विज्ञापन घर नेपाल यो लाइक पेज हो, तपाईँले यहाँ लाइक फलोअर्स देख्न सक्नुहुनेछ होइन। अब यहाँनिर तपाईँले यहाँ वाट्स अन योर माइन्ड भन्ने छ, यहाँ तपाईँले विभिन्न कुराहरू लेखेर अथवा भिडियो अथवा फोटो पोस्ट गरेर बुस्ट गर्न सक्नुहुनेछ, किनभने यो लाइक पेजबाट बुस्ट गर्न सकिन्छ। मैले अघि पनि भने यहाँनिर तपाईँले फोटो हाल्नुहोस् अथवा भिडियो हाल्नुहोस् र त्यसलाई तपाईँले मजाले सजिलैसँग यहाँ फोटो अथवा भिडियो हालिसकेपछि त्योभन्दा मुनि बुस्टिङ भन्ने एउटा अप्सन आउँछ र त्यहाँ दाबेर तपाईँले चाहिँ फेसबुकको एड सेन्टरसम्म पुग्न सक्नुहुनेछ र बुस्ट गर्न सक्नुहुनेछ। अब म तपाईँलाई यहाँ मैले पहिला हालेको फोटो होइन मा बुस्ट गरेर देखाउन गइरहेको छु। जस्तो मैले यो बुस्ट गरेको थिएँ पहिला,
अब पहिला पनि बुस्ट गरेको भएर तपाईले यहाँनेर देख्न सक्नुहुनेछ बुस्ट अगेन भनेर तपाईले यहाँ देख्न सक्नुहुनेछ है त पहिला बुस्ट गरेको भएर बुस्ट अगेन भनेर यहाँ तल आइरहेको छ नयाँ फोटो हाल्नुहुन्छ अथवा भिडियो हाल्नुहुन्छ भने यहाँ बुस्ट नाउ अथवा बुस्ट भनेर आउने गर्छ हैन हैन भने एकचोटी बुस्ट गरिसक्नु भएको छ भने यहाँ बुस्ट अगेन भनेर आउँछ म जताबाट गए पनि कुरो चाहिँ एउटै हो है त मैले पहिला यहाँनेर एउटा मजाले बुस्ट गर्नको लागि पहिला बुस्ट पनि गरेको थिएँ मैले यो अहिले फेरि यसलाई मैले हल्का एडिट गरेँ होइन यहाँनिर एडिट गरेर के गर्छौँ त हामी भन्ने कुरा विभिन्न कुराहरू लेखेर फेरि यसलाई मैले अहिले यहाँ चाहिँ बुस्ट गर्न गइरहेको छु यो कुरालाई भने अब सुरुमा के गर्ने टक्क यही फोटो अथवा भिडियो हाल्नुभयो भने यही फोटो अथवा भिडियोको मुनि बुस्टिङ अथवा बुस्ट अगेन आउँछ यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ मैले यहाँ क्लिक गरिसकेको छु अब फेसबुक एड्स सेन्टरमा पुग्छौँ हामी यहाँ तपाईँले देख्न सक्नुहुनेछ गोल भन्ने एउटा अप्सन रहेको छ होइन तपाईँले यहाँ गोल देख्न सक्नुहुनेछ तपाईँको गोल भनेको तपाईँको लक्ष्य के हो तपाईँको उद्देश्य के हो यो फोटो अथवा भिडियो बुस्ट गर्नुको तपाईँको लक्ष्य र उद्देश्य के हो भन्न खोजेको तपाईँले अटोमेटिकमै राखेर पनि तपाईँले बुस्ट गर्न सक्नुहुनेछ होइन म चाहिँ यहाँनिर चेन्ज गर्छु भनेर चेन्जमा जानुभयो भने गेट मोर म्यासेज भन्ने छ गेट मोर म्यासेज भनेको तपाईँले चाहिँ धेरैभन्दा धेरै यो बुस्ट गरिसकेपछि यो हेरेर मलाई धेरैभन्दा धेरैले म्यासेज गरून् भन्ने चाहनुहुन्छ भने गेट मोर म्यासेजमा तपाईँले यहाँ क्लिक गर्न सक्नुहुनेछ होइन गेट मोर इन्गेजमेन्टमा पनि क्लिक गर्न सक्नुहुनेछ अर्को अप्सन गेट मोर इन्गेजमेन्ट भनेको चाहिँ तपाईँले पोस्ट गरेका कन्टेन्टमा अथवा फोटो अथवा भिडियोमा धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर आओस् भन्न चाहनुहुन्छ भने इन्गेजमेन्टमा जानुहोला होइन गेट मोर वेबसाइट भिजिटरमा गएर क्लिक गर्नुहुन्छ भने तपाईँले त्यहाँ तपाईँको वेबसाइटमा धेरैभन्दा धेरै भिजिट गर्नेछन् त्यो वेबसाइटको लिङ्क तपाईँले त्यहाँ तल राख्नुपर्ने हुन्छ होइन तपाईँलाई मैले एउटा सिकाउन गइरहेको छु अहिले चाहिँ मैले एउटा मानौँ गेट मोर इन्गेजमेन्ट भनेको यो मैले बुस्ट गरेँ भने लाइक कमेन्ट सेयर धेरै आउँछ यसमा भनेर इन्गेज हुन्छ धेरै व्यक्तिहरू भनेर यसमा मैले क्लिक गरेँ र यसलाई मैले सेभ गरेँ अब हामी एडभान्टेज प्लस क्रिएटिभ भन्ने छ यो अनै हुन दिनुहोस् त्यस्तै स्पेसल एड क्याटेगोरी भन्ने छ यसलाई अफै हुन दिनुहोस् जस्तो छ त्यस्तै छोडिदिनु होला अब हामी यहाँनिर अडियन्स भन्ने एउटा अप्सन छ अडियन्स हो यो एकदम महत्त्वपूर्ण हो यहाँनिर आउँछन् र यहाँनिर अडियन्स डिटेल्स भन्ने छ यहाँ यो पेन्सिलको आइकन जस्तो छ यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ सेलेक्ट द लोकेसन अफ पिपुल यु वान्ट टु रिच विथ युर एड होइन तपाईँ चाहिँ यो रिच कुन कुन कहाँ कहाँको व्यक्तिहरूलाई पुर्याउन चाहनुहुन्छ कस्तो कस्तो व्यक्तिहरूलाई भन्दा सेलेक्ट गर्नुहोस् भनेको छ तपाईँले अब मेन होइन पुरुषलाई देखाउन चाहनुहुन्छ भने यो मेनमा गरिदिनुहोस् होइन त्यस्तै वुमेनलाई देखाउन चाहनुहुन्छ भने महिलालाई देखाउन चाहनुहुन्छ भने वुमेनमा गएर क्लिक गरिदिनुहोस् मेन र वुमेन त्यस्तै अल होइन पुरुष र महिला दुवैजनालाई देखाउन चाहन्छु भन्ने हो भने अलमा जानुहोस् त्यसपछि तपाईँको एज भनेको छ अब एजमा तपाईँले यहाँनिर कति एज राख्ने त मैले यहाँनिर मोटामोटी 18 वर्षदेखि 50 वर्षको व्यक्तिहरूले चाहिँ हेरुन् भन्न चाहेँ त्यही भएर मैले 18 50 व्यक्तिहरूलाई 50 उमेरसम्मको व्यक्तिहरूलाई टार्गेट गरेँ अब तपाईँले यहाँनिर लोकेसन भन्ने छ लोकेसनमा गएर तपाईँले यहाँनिर चाहिँ अहिले नेपाल छ नेपाल अब म यहाँनिर मेरो बसाइ बर्दिवासमा हो भने म बर्दिवास महोत्तरी आइसकेको छ बर्दिवास महोत्तरीलाई मैले यहाँनिर टार्गेट गरेँ है त बर्दिवास महोत्तरीलाई टार्गेट गरेँ भनेपछि यो बर्दिवास महोत्तरीको यो एरियाभरि यो अहिले जति यहाँनिर गोलो घेरामा तपाईँले देख्न सक्नुहुन्छ यो एरियामा मात्र यो बुस्टिङ हुन्छ जस्तै तपाईँलाई म यहाँ देखाउन चाहन्छु 1 EMI भनेको छ होइन अब यसलाई म चाहिँ यसलाई म झन्डै 12 यतिको एरियामा होइन मिटर यतिको मिटरमा म यसलाई चाहिँ देखाउन चाहन्छु भनेर मैले यहाँनिर एरिया सेलेक्ट गरिसकेको छु यो एरियामा चाहिँ यो बुस्टिङ हुन्छ मैले अहिले हाल्न खोजेको बुस्ट गर्न खोजेको कुरा र मलाई यही एरियाका व्यक्तिहरू चाहिएको छ होइन तपाईँ यहाँ बसेर नेपालमा बसेर अमेरिका जापान अस्ट्रेलिया इन्डिया जुनसुकै देशको पनि बुस्ट गर्न सक्नुहुनेछ त्यो ठाउँको युजरहरूमा पुर्याउन सक्नुहुनेछ आफ्नो कन्टेन्टलाई होइन नेपालभरि पनि गर्न सक्नुहुनेछ अघि त्यहाँ अल नेपाल भनेर हान्यो भने नेपालभरि गर्न सकिन्छ मैले चाहिँ अहिले एउटा एरिया जुन एरियामा म छु जुन एरियामा मैले यो बुस्ट गर्न खोजेको छु त्यो एउटा सानो एरियालाई मात्रै फोकस गरेको छु
अब म यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ डिटेल टार्गेटिङ भनेर तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ एउटा ट्याग जस्तै हो, यहाँनिर तपाईँले यसै पोस्टसँग सम्बन्धित केही ट्यागहरू लेख्न सक्नुहुनेछ। जस्तो मैले यहाँनिर एउटा मानौँ नेपाल लेखेँ भने यो नेपाल प्लेसलाई एउटा टार्गेट गरौँ भन्ने सोचेँ, त्यस्तै अर्को लेखेँ नेपाली भनेर लेखेँ होइन नेपाली ल्याङ्ग्वेज यसमा मैले क्लिक गरेँ, त्यस्तै अर्को एउटा लेखेँ मैले एसओसी सोसल मिडिया भनेर मैले एउटा लेखेँ, सोसल मिडिया मानौँ मार्केटिङ भनेर लेखेँ, यसलाई पनि मैले यहाँनिर ट्यागमा लगाएँ, त्यस्तै अर्को लेखेँ डिजिटल मार्केटिङ भनेर यसलाई पनि मैले ट्यागमा हालेँ। तपाईँले यो ट्याग हाल्नुभयो भने प्लस पोइन्टै हुन्छ, यो सम्बन्धित व्यक्तिहरूसँग अझ पुग्छ र तपाईँकोमा अझ रिचहरू होइन भ्युजहरू अझ बढी आउने गर्दछ। त्यही भएर ट्याग हाल्नु होला जुन विषयवस्तुसँग सम्बन्धित छ, हो सोही ट्यागहरू तपाईँले केही हाल्नु होला। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ एस्टिमेटेड अडियन्स साइज भनेर देखायो, यो मैले तोकेको उमेर समूह, त्यस्तै त्यो लोकेसनमा चाहिँ के कति व्यक्तिहरू बस्ने गर्दछन् त्यो उमेर समूहको त्यो लोकेसनमा भनेर 44,500 to 52,300 व्यक्तिहरू छन् भनेर फेसबुकले यहाँनिर देखाएको छ। यसलाई म सेभ अडियन्स यहाँबाट गएर सेभ अडियन्स गरिदिएँ। अब तपाईँले यसपछि थोरै तल सर्दै आउनुहोला, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यी कुराहरू, यो छ नि यी कुराहरूलाई केही पनि नगर्नुहोला। यो चाहिँ के हो भने पहिला पनि बुस्ट गर्दाखेरि यो एडिट गरेर बनाएका कुराहरू हुन्, अब मैले फेरि पनि बुस्ट गर्नुपर्दा यसलाई जस्ताको तस्तै भित्र केही भर्नु नपरोस् भनेर यहाँ क्लिक गर्यो भने फेरि पनि मैले यो चाहिँ नभरिकन यसैलाई क्लिक गर्यो भने पहिला भरेका कुराहरू सुरु हुन्छ भनेर दिएको छ, यसलाई छोडिदिनु होला यतिकै। अब यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ ड्युरेसन भनेको छ तपाईँको समय, कति दिन तपाईँले बुस्ट गर्न चाहनुहुन्छ भन्ने छ। यहाँनिर मैले 1 राखिदिएँ एक दिन, र तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ आज 13 तारिक रहेको छ, यो 14 तारिक यानि कि भोलि यसको समय सकिनेछ। अब मैले यहाँनिर बजेट देख्न सक्नुहुनेछ, अब यहाँ बजेट, अब तपाईँले कति डलरको बुस्ट गर्न चाहनुहुन्छ त होइन, कति डलरको बुस्ट गर्ने त, अब एक दिनमा सबभन्दा कम भनेको 1 डलरकै हो, तपाईँले सबभन्दा म थोरैको गर्न गर्छु भन्नुभयो भने पनि 1 डलरै हो, त्योभन्दा कम चाहिँ तपाईँले गर्न सक्नुहुन्न। 2 दिनको गर्ने हो भने एकदम कम 2 डलर, 5 दिनको गर्नुभयो भने एकदम कम 5 डलर, यसरी हुने गर्दछ। मानौँ तपाईँले सबभन्दा लो प्राइस 1 डलरमा एक दिन बुस्ट गर्नुहुन्छ भने तपाईँको यहाँ तपाईँको रिच कति जान्छ त भन्दा 2,300 to 6,600, भनेको मतलब 2,300 to 6,600 हेर्नेछन् अथवा 6,600 मोबाइलमा पुग्नेछ अथवा 6,600 होइन फेसबुकमा पुग्नेछ भन्ने कुरा हो यो। त्यस्तै अब तपाईँको पोस्ट इन्गेजमेन्ट, अब यो फोटोमा लाइक कमेन्ट सेयर कति आउँछ त भन्दा 146 to 421 आउन सक्छ भनेर दिएको छ, योभन्दा बढी पनि आउन सक्छ है त। अब तपाईँको यसरी तलतिर बिस्तारै जानुहोला र त्यहाँनिर तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ बजेट भनेर देख्न सक्नुहुनेछ यहाँनिर, र बजेटमा 1 डलर टोटल अमाउन्ट 1 डलर भनेको छ। कहिलेकाहीँ यहाँनिर तपाईँको भ्याट भनेर 0.13 होइन भनेर दिन्छ, कहिलेकाहीँ दिएको छैन तर पनि काट्न चाहिँ कट्छ है, त्यो पनि कट्छ यहाँ, त्यो पनि विचार गर्नुहोला। अहिले 1 डलर मात्रै कट्दैन, 1 डलर 13 सेन्ट तपाईँको कट्ने गर्दछ, 13 सेन्ट चाहिँ त्यो भ्याट पनि कट्ने गर्दछ। यसपछि तपाईँले यहाँ तल बिस्तारै तल जानुहोला, यति गरिसकेपछि अब तपाईँले पेमेन्ट मेथडलाई एड गर्नुपर्ने हुन्छ। यो मैले पहिला बुस्ट गर्दाखेरि एनआइसी एसियाको पेमेन्ट मेथडलाई एड गरेको थिएँ, अहिले मैले नोबेल ब्याङ्कको डलर कार्ड फेरि लिइसकेको छु, त्यही भएर अब म नोबेल ब्याङ्कको मेरो नयाँ पेमेन्ट मेथडलाई एड गर्न गइरहेको छु। अब म यहाँनिर भिसा भन्ने ठाउँमा यहाँ चेन्ज भन्ने छ, चेन्जमा गइरहेको छु। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ चेन्जमा यो मेरो पहिलाको भयो होइन, यहाँ सिलेक्ट पेमेन्ट मेथड तपाईँले देख्न सक्नुहुनेछ, यो मेरो पुरानो भयो, यो अहिले मैले यसलाई क्लोज गराइसकेको छु भने अहिले मैले नयाँ पेमेन्ट मेथड अथवा तपाईँसँग पेपल छ भने पनि अथवा एड क्रेडिट कार्डहरू छ भने पनि हुन्छ, मसँग अर्को डलर कार्ड अर्को ब्याङ्कको नयाँ छ, त्यही भएर म यहाँ क्लिक गरेर नेक्स्ट बटनमा क्लिक गर्न गइरहेको छु। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ कार्ड डिटेल्स भन्ने छ, यहाँ नेम अन कार्ड भनेको छ, तपाईँको कार्डमा तपाईँको नाम के छ भन्ने कुरा हो। म यहाँ मेरो नाममा भएको कार्डलाई यहाँनिर टाइप गर्दैछु, कहिलेकाहीँ तपाईँको नाममा कार्ड नहुन पनि सक्छ होइन, त्यो केसमा चाहिँ तपाईँको
ब्याङ्कमा के नाम छ त्यही नाम तपाईँले चाहिँ यहाँनिर दिनुपर्ने हुन्छ। त्यसपछि कार्ड नम्बर भनौँ, यहाँनिर कार्ड नम्बर कार्डमा हेर्दै टाइप गर्नु होला। मैले आफ्नो कार्ड नम्बर यहाँनिर हालिसकेको छु। अब म यहाँनिर कार्डको एक्सपायर डेट हाल्न गइरहेको छु। त्यसपछि यो साइडमा तपाईँले देख्न सक्नुहुनेछ सिभिभी भनेको छ। कार्डको पछाडिपट्टि 3 अङ्कको हुने गर्दछ, त्यसलाई म यहाँ हाल्न गइरहेको छु। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ सेट एज डिफल्ट पेमेन्ट मेथड भनेको छ, यसलाई क्लिक गर्नुहोला र तल सेभ भन्ने अप्सन छ, सेभ अप्सनमा क्लिक गरिदिनुहोला। यसपछि लोडिङ भइरहेको छ हाम्रो कार्ड। अब यसले कसरी एक्टिभ गर्छ हेरौँ। रिभ्यू योर पेमेन्ट भनेको छ, हाम्रो कार्डले एक्सेप्ट गरिसकेको छ तपाईँले देख्न सक्नुहुनेछ। अब यहाँ कन्फर्म तपाईँले देख्न सक्नुहुनेछ, कन्फर्म बटनमा क्लिक गर्दैछु। यहाँ भनेको छ सक्सेस भनिसकेको छ होइन। अब तपाईँलाई यहाँनिर डनमा म क्लिक गरेँ र सबमिटिङ योर एड भनेको छ। अब हामी फेसबुक एड्स सेन्टरमा पुग्छौँ, त्यसपछि त्यहाँ हेर्छौँ। हामी फेसबुकको एड सेन्टरमा आइसकेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ स्ट्याटसमा इन रिभ्यू भनेको छ होइन। त्यसपछि तपाईँले यहाँ गोल के गरेको, हामीले गोलमा के सेभ गरेका थियौँ गोल देख्न सक्नुहुनेछ। त्यसपछि हाम्रो बजेट देख्न सक्नुहुनेछ, पेमेन्ट मेथड भिजा होइन अनि कार्ड नम्बर देख्न सक्नुहुनेछ भने अलिकति तल गो टु एड सेन्टरमा हामी क्लिक गर्छौँ र एड सेन्टरमा हामी जान्छौँ। अलिकति तल हामी सार्दै गयौँ भने तपाईँलाई यहाँ तल तपाईँले देख्न सक्नुहुनेछ इन रिभ्यू भनेको छ, यो रिभ्यूमा परेको छ। किनभने हामीले जस्तो पाए त्यस्तै एडहरू, विज्ञापनहरू, फोटोहरू होइन, लेखाइहरू हामी हाल्न पाउँदैनौँ। यसको पनि केही मापदण्ड नियम छ हो। यो चाहिँ फेसबुकले रिभ्यू गर्ने गर्छ, हामीले लेखेका कुराहरू सबै कुराहरू ठिक सही होइन, उसको नियमअनुसार छ कि छैन त्यो कुराहरू उसले हेर्ने गर्छ। त्यसको लागि जति समय पनि लाग्न सक्छ, तपाईँको अहिले 5 मिनटमा पनि हुनसक्छ, 2-4 घन्टा पनि लाग्न सक्छ होइन। इन रिभ्यू भनिसकेको छ, तपाईँको यो भइसकेपछि एक्टिभ भन्छ, अहिलेसम्म भएको छैन, यो बुस्टिङ भएको छैन, रिभ्यूमा गइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ मैले पहिला बुस्ट गरेका कन्टेन्टहरू यहाँ तपाईँले देख्न सक्नुहुनेछ। कम्प्लिट भनेको छ, जुन कम्प्लिट भएको छ त्यो त यहाँ कम्प्लिट भनेको छ। ल हेर्नुहोस्, पहिला मैले बुस्ट गरेका कन्टेन्टहरू यिनीहरू अझ त सिमोर गरेर हेरौँ भने अझ धेरै छ। धेरै व्यक्तिहरूको पनि म बुस्टिङ गरिदिन्थेँ। अब अहिले पछिल्लो समय चाहिँ म अरूको भन्दा पनि आफ्नै बुस्टमा व्यस्त छु। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ इन रिभ्यू नै भनिरहेको छ। तपाईँले यहाँ भ्यू डिटेल्समा गएर विभिन्न कुराहरू फेरि हेर्न, फेरि पनि एडिट गर्न, मिलाउन होइन सक्नुहुनेछ। अघि मैले चाहिँ गरेका कुराहरू तपाईँले एकचोटि फेरि यहाँबाट रिपिट गरेर हेरेर नमिलेका कुराहरूलाई यो साइटमा गएर तपाईँले एडिट एडमा गएर एडिट गर्न सक्नुहुनेछ। होइन चित्त बुझेन डिलिट गर्छु जस्तो लाग्छ भने यहाँ गएर डिलिट एडमा गएर डिलिट गर्न पनि सक्नुहुनेछ। तपाईँले हाम्रो एक्टिभ भइसकेको छ एकैछिनमा, जसको लागि तपाईँले 2 मिनट पनि लागेन तपाईँले यहाँ देख्न सक्नुहुनेछ एक्टिभ भनेर आइसकेको छ। भनेको मतलब बुस्ट सुरु भइसक्यो हाम्रो। तपाईँले देख्न सक्नुहुनेछ स्पिन टु अफ $1 लेखेको छ यहाँनिर माथि देख्न सक्नुहुनेछ। कति खर्च भयो भनेर अहिलेसम्म भर्खर सुरु भएको, त्यही भएर 1 सेन्ट पनि खर्च भएको छैन, अलिकति पनि खर्च भएको छैन। अब बिस्तारै तपाईँको स्पिन अफमा बिस्तारै 1 सेन्ट 2 सेन्ट 3 सेन्ट गर्दा खर्च हुँदै जान्छ। उतापट्टि लाइक कमेन्ट होइन सेयर बढ्दै जान्छ, यसरी बुस्ट हुन्छ, धेरैभन्दा धेरै व्यक्तिहरूको मोबाइलमा फेसबुकमा पुग्ने गर्दछ। यसरी तपाईँले पनि आफ्नो विभिन्न व्यापार व्यवसायका विभिन्न कन्टेन्टहरूलाई तपाईँले बुस्टिङ गरी तपाईँले आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुनेछ। हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक कमेन्ट सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सनुहोला।